अ, यो हाम्रो टपिक भिजुअल बेसिक फर एप्लिकेसन, यसलाई सर्टमा चाहिँ हामी भिभिए भन्छौँ। र यो भिभिए भनेको टोटली प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। जस्तो हामीले बुझ्दाखेरि कम्प्युटरको दुईटा पार्ट हुन्छ, एउटा चाहिँ हार्डवेयरको पार्ट हुन्छ, अर्को चाहिँ सफ्टवेयरको पार्ट हुन्छ। र हार्डवेयरको पार्टलाई चाहिँ एक्टिभ गर्ने सफ्टवेयरले गर्छ। हुनाले यदि हाम्रो कम्प्युटरमा विन्डोज भएन भने हाम्रो कम्प्युटर चाहिँ डेड जस्तै हुन्छ। र त्यो जुन विन्डोज अपरेटिङ सिस्टम जुन चाहिँ हामी युज गर्छौँ त्यो पनि एउटा के हो त सफ्टवेयर नै हो होइन। र अपरेटिङ सिस्टम पछाडि अरू जति पनि एप्लिकेसनहरू हामी युज गर्छौँ, जस्तो एमएस वर्ड या पावर पोइन्ट या नोटप्याड, वर्डप्याड या अरू कोरल ड्र या फोटोसप जति पनि हामी युज गर्छौँ त्यो सबै एउटा के हो त सफ्टवेयर नै हो। र कम्प्युटर सिस्टममा सफ्टवेयर जति पनि डेभलप भएको हुन्छ त्यो सबै सफ्टवेयर चाहिँ कुनै न कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजलाई नै युज गर्छ होइन। जस्तो हजुरहरूको कम्प्युटरमा प्रायः जसो विन्डोज अपरेटिङ सिस्टम नै हुन्छ, विन्डोज 7, विन्डोज 8, विन्डोज 10, अहिले लास्टमा विन्डोज 10 नै आएको छ। र हरेक अपरेटिङ सिस्टमले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पनि डेभलप गर्छ। र विन्डोज अपरेटिङ सिस्टमले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गरेको छ, त्यसको नाम चाहिँ भिजुअल बेसिक हो, जसलाई सर्टमा हामी चाहिँ भिभी भन्छौँ। र विन्डोजको लागि जति पनि एप्लिकेसन डेभलप हुन्छ, खास गरेर माइक्रोसफ्ट विन्डोजको लागि त्यो भिजुअल बेसिक चाहिँ युज गर्छ। र त्यस पछाडि अरू पनि यसको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, जस्तो सी शार्प भन्छ एउटा ल्याङ्ग्वेजलाई, अर्कोलाई चाहिँ भिजुअल बेसिक भन्छ होइन। र यो भिजुअल बेसिक चाहिँ जस्तो हजुरहरूले वर्ड, एक्सेल, पावर पोइन्ट जुन युज गर्नुहुन्छ त्यो पनि भिजुअल बेसिकलाई नै युज गरेर डेभलप गरेको एप्लिकेसन। र यहाँ चाहिँ यो इन्ट्रोडक्सनमा मैले दुईटा पोइन्ट मात्रै राखेको छु। भिजुअल भिभिए भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, एक्सेलको लागि मात्रै होइन, एमएस अफिसमा जति पनि एप्लिकेसन युज हुन्छ, हजुरहरूले तीनवटा एप्लिकेसन युज गर्नुभयो, वर्ड, एक्सेल र पावर पोइन्ट, र यो भिभिए तीनटैमा चाहिँ युज हुन्छ, तीनटै एप्लिकेसनमा युज गर्न सक्नुहुन्छ। दोस्रो पोइन्टमा मैले के राखेको छु, जस्तो हजुरहरूले वर्ड चलाउनुहुन्छ, एक्सेल चलाउनुहुन्छ, पावर पोइन्ट चलाउनुहुन्छ, तर के हामीलाई चाहिएको सबै कुरो चाहिँ वर्ड, एक्सेल या पावर पोइन्टले दिन्छ त दिँदैन। हरेक एप्लिकेसनको एउटा लिमिट हुन्छ, त्यो लिमिट भन्दा बाहिर चाहिँ जाँदैन होइन। तर अफिसमा एउटा फ्यासिलिटी हामीलाई के दियो भने यदि हामीले चाहिएको कुरो यदि त्यसमा छैन भने हामी आफ्नै तरिकाले त्यसलाई डेभलप पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी युज गर्छौँ भिजुअल बेसिक। हुनाले जति पनि इनबिल्ट फङ्सनहरू छ वर्ड, एक्सेल, पावर पोइन्टमा, त्यसको अलावा पनि नयाँ फङ्सन हामी आफैले डेभलप गर्न सक्छौँ यो भिजुअल बेसिक भिभिए चाहिँ युज गरेर होइन। र हामी चाहिँ यो तीनवटा एप्लिकेसन मध्ये एक्सेललाई चाहिँ हामी फोकस गर्छौँ र एक्सेलमा यो भिभिएलाई चाहिँ हामी कसरी युज गर्न सक्छौँ। के अब त्यही पोइन्टलाई चाहिँ यहाँ एप्लिकेसन अफ भिभिए होइन, भिभिए को के चाहिँ एप्लिकेसन हुन सक्छ। जस्तो एउटा सिम्पल यहाँ इक्जाम्पल सेकेन्ड पोइन्टमा मैले राखेको छु, जस्तो इट इज भेरी हार्ड टु क्यालकुलेट द मन्थली रिपेमेन्ट अफ अ लोन युजिङ एक्सेल बिल्ट इन फर्मुलास। हुनाले धेरै फर्मुला छ एक्सेलमा, तर कुन फर्मुला छैन रिपेमेन्टको लागि, लोन रिपेमेन्टको लागि चाहिँ त्यो फर्मुला हामीलाई चाहियो भने त्यो फर्मुला चाहिँ एक्सेलमा छैन। अब छैन भने के एक्सेलमा त्यो फर्मुला बनाउन सकिँदैन? सकिन्छ, भिभिएलाई युज गरेर। त्यही हामी हेर्नेछौँ। र त्यस पछाडि अब एक्सेल हामी ओपन गर्छौँ, एक्सेल ओपन भएपछि अब कोड चाहिँ कहाँ लेख्ने त होइन। कोड लेख्नलाई चाहिँ हामी चाहिँ एउटा भिभिएले एउटा एडिटर दिन्छ होइन, जसलाई हामी भिभिए एडिटर भन्छौँ। र भिभिए एडिटर ओपन गर्नको लागि अल्ट F11 प्रेस गर्नुभयो भने हजुरले जुन स्लाइडमा यहाँ हेरिराख्नु भएको छ यो विन्डोज खुल्छ। यसलाई हामी भिभिए को एडिटर भन्छौँ। र यो एडिटर खुलेपछि यहाँ हेर्नुहोस्, यहाँ सबै फाइल, एडिट, भ्यू, इन्सर्ट, फर्मेट, एक्सेलमा मेनुहरू हुन्छ सेम त्यसरी यसले पनि धेरै मेनुहरू दिएको हुन्छ र यसको मेनुमा भएको फङ्सनहरूलाई हामी भिभिएमा युज गर्न सक्छौँ। र त्यस पछाडि यो ओपन भएपछि यहाँ हेर्नु होला भिभिए प्रोजेक्ट बुक 1
हैन। त्यस पछाडि माइक्रोसफ्ट एक्सेल अब्जेक्ट्स र एक्सेल अब्जेक्टमा चाहिँ बाइ डिफल्ट अहिले हामीले विन्डोज के अरे अफिस 19 हामी युज गर्छौँ। 19 मा एउटा सिट मात्रै दिन्छ हैन। तर पुरानो चाहिँ 7 युज गर्नुभयो भने एक्सेल ओपन गर्ने बित्तिकै उसले डिफल्ट 3 वटा सिट दिन्छ, सिट 1, 2 र 3। र जतिवटा सिट त्यहाँ हुन्छ त्यो सिटको नाम यदि हामीले चेन्ज गरेको छौँ भने त्यो सबै चाहिँ VBA मा यहाँ चाहिँ सबै डिस्प्ले गर्छ हैन। यहाँ सिट 1 छ, सिट 2 छ, सिट 3 छ र टोटली भनेको दिस वर्कबुक, यो जुन एप्लिकेसन हामी ओपन गर्यौँ एक्सेलको त्यसलाई चाहिँ दिस वर्कबुक अब्जेक्टले चाहिँ हामी डिनोट गर्छ र यो चाहिँ बाइ डिफल्ट आउँछ। हजुरले 5 वटा सिट खोल्नु भएको छ भने यहाँ 5 वटा सिट आउँछ, सिट 1, 2, 3, 4, 5 हैन। अब हामीले कोडिङ गर्नु पर्यो, अब सिट 1 को लागि कोडिङ गर्नु पर्यो भने हामी सिट 1 मा क्लिक गर्छौँ, सिट 2 को लागि कोडिङ गर्नु पर्यो भने सिट 2 मा हामी क्लिक गर्छौँ हैन। त्यसरी नै सिट 3 को लागि पनि कोडिङ गर्नु पर्यो भने हामी सिट 3 मा क्लिक गर्छौँ। भन्नाले VBA एडिटर भनेको हामीले VBA कोड लेख्नको लागि एक्सेलले या वर्डले या पावर पोइन्टले एउटा चाहिँ हामीलाई एडिटर दिन्छ जसलाई हामी VBA एडिटर भन्छौँ र यो ओपन गर्नको लागि अल्ट F11 प्रेस गर्नुभयो भने यो चाहिँ अटोमेटिक ओपन हुन्छ। त्यस पछाडि अर्को एउटा यहाँ चाहिँ जस्तो हामीले एक्सेल हामीले ओपन गर्यौँ भने त्यहाँ डेभलपर ट्याब चाहिँ हुँदैन हैन। स्पेशली VBA को लागि चाहिँ एउटा ट्याब नै एक्सेलमा दिएको हुन्छ जसलाई हामी डेभलपर ट्याब भन्छौँ। डेभलपर भनेको जसले प्रोग्राम डेभलप गर्छ, जसले फङ्सन बनाउँछ। जस्तो हजुरहरूले सम फङ्सन युज गर्नुहुन्छ या काउन्ट युज गर्नुहुन्छ, काउन्टिफ युज गर्नुहुन्छ, त्यो सबै चाहिँ अलरेडी डिफाइन गरेर राखेको कोड हो त्यो। तर अब हामीले आफ्नै फङ्सन बनाउने हैन। त्यो आफ्नै फङ्सन बनाउनको लागि चाहिँ एक्सेलमा एउटा ट्याब दिन्छ जसलाई हामी डेभलपर ट्याब भन्छौँ र त्यो चाहिँ बाइ डिफल्ट डिसेबल हुन्छ, त्यो इनेबल हुँदैन र हामीले चाहिँ VBA कोडको लागि चाहिँ त्यो ट्याबलाई इनेबल गर्नुपर्छ। र इनेबल गर्नलाई चाहिँ हामी कहाँ जान्छौँ, फाइलमा अप्सन हुन्छ, त्यो अप्सनमा क्लिक गर्नुभयो भने त्यहाँ कस्टमाइज रिबन हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ डेभलपर ट्याब आउँछ र डेभलपर ट्याबमा चाहिँ अनचेक्ड भएको हुन्छ। त्यसलाई हजुरले के गर्नुपर्छ, चेक गरिदिनुपर्छ। अनि चेक गरेर ओकेमा क्लिक गर्नुभयो भने हाम्रो एक्सेलमा चाहिँ एउटा नयाँ ट्याब एड हुन्छ जसलाई हामी डेभलपर ट्याब भन्छौँ। ओके, यो डेभलपर ट्याब चाहिँ हामी प्र्याक्टिकल गरेर नै यसलाई हामी हेर्नेछौँ। त्यस पछाडि अब हामी डेभलपर ट्याबमा गयौँ, त्यहाँ चाहिँ VBA को एडिटर खुल्यो, त्यहाँ हामी कोड लेख्यौँ। तर कोड लेख्दाखेरि चाहिँ हजुरहरूले माइक्रोको बारेमा माइक्रो युज पनि गर्नुभयो होला आफ्नो एक्सेल, वर्ड या पावर पोइन्टमा हैन। र यहाँ चाहिँ जति पनि हामी VBA को कोड लेख्छौँ त्यो सबै आफू एउटा म्याक्रो नै हुन्छ हैन। र म्याक्रोको बारेमा मैले भनिराख्नुपर्ने, हजुरहरूलाई अलरेडी थाहा छ यो म्याक्रोको बारेमा। म्याक्रोले के गर्छ भने हाम्रो टाइमलाई सेभ गर्छ। जस्तो एउटै काम चाहिँ हामीले रिपिट गर्नु पर्यो, जस्तो आज फेरि एक्सेलमा केही इन्ट्री गर्नु पर्यो, फेरि भोलि पनि इन्ट्री गर्नु पर्यो, त्यही चाहिँ फेरि पर्सि पनि इन्ट्री गर्नु पर्यो। हुनाले एउटै काम रिपिट भयो भने त्यसको लागि हामी के गर्छौँ त एउटा म्याक्रो डिफाइन गरिदिन्छौँ र एकचोटि माइक्रो डिफाइन भयो भने त्यसलाई जतिचोटि पनि हामी युज गर्न सक्छौँ हैन। यो चाहिँ माइक्रोको कन्सेप्ट हो। र माइक्रो चाहिँ VBA मा पनि माइक्रो नै युज हुन्छ। जस्तो इक्जाम्पलको लागि हजुरले एउटा सम फङ्सन युज गर्नुभयो भने त्यो सम भनेको एउटा म्याक्रो, या कुनै एउटा हजुरले फङ्सन युज गर्नुभयो भने त्यो पनि एउटा म्याक्रो नै डिफाइन भएको हुन्छ एक्सेल या अफिसको एप्लिकेसन। र म्याक्रो भनेको टोटली कोड हो। र हजुरलाई म प्र्याक्टिकल गरेर देखाउँछु। यदि हजुरले माइक्रो रिकर्ड गर्नुभयो भने माइक्रो रिकर्ड यता माइक्रो रिकर्ड हुन्छ र उता चाहिँ एप्लिकेसनले आफै कोड जेनेरेट गरिदिन्छ। जुन जुन स्टेप हजुरले गर्नुहुन्छ यता एक्सेलमा हरेक स्टेपको लागि उसले कोड आफै चाहिँ जेनेरेट गरिदिन्छ र त्यहाँबाट पनि हामी रिफरेन्स लिन सक्छौँ। आखिर कोड चाहिँ कसरी काम गर्छ, कोड कसरी लेखिन्छ हैन। हजुरले आफैले, जस्तो मलाई चाहिँ सम गर्न आएन भने या मैले डेटा इन्ट्री गरेँ 1 to 100, अब भोलि पनि मलाई 1 to 100 इन्ट्री गर्नु छ
भन्नाले त्यसलाई हामी के गर्छौँ त माइक्रोमा रेकर्ड गरिदिन्छौँ र भोलि त्यही माइक्रोलाई हामीले रन गरिदियौँ भने फेरि 1 to 100 आफै जेनेरेट गरिदिन्छ हैन। अब यहाँ चाहिँ कोडै चाहिँ कोड कसरी उसले र कहाँनिर चाहिँ उसले कोड राइट गरिदिन्छ या जेनेरेट गरिदिन्छ त्यो कोड पनि हामी हेर्न सक्छौँ र त्यहाँबाट पनि हामी केही कुरो सिक्न सक्छौँ। माइक्रो के अरे एक्सलले कसरी चाहिँ काम गर्छ, कसरी कोड लेख्छ। त्यस पछाडि यसको VBA को चाहिँ मेन आइडिया भनेको के हो त, इन्हान्स गर्ने। जुन फङ्सन इनबिल्ड छैन, बनाएको छैन भने नयाँ फङ्सन हामी चाहिँ आफ्नो तरिकाले बनाएर पनि राख्न सक्छौँ यो माइक्रो युज गरेर। जस्तो इक्जाम्पलको लागि हामी प्राय जसो डेटमा चाहिँ इङ्ग्लिस डेट नै युज गर्छौँ कि हामी नेपाली डेट चाहिँ त्यहाँ जेनेरेट गर्न मिल्दैन या इङ्ग्लिस डेटलाई हामी कन्भर्ट गर्न सक्दैनौँ। त्यहाँ चाहिँ एउटा हामी कन्भर्ट गर्ने फङ्सन पनि राख्न सक्छौँ एक्सलमा चाहिँ। इङ्ग्लिस डेटलाई नेपालीमा कन्भर्ट गर्ने, नेपाली डेटलाई इङ्ग्लिसमा कन्भर्ट गर्ने, त्यस्तो फङ्सन हामी आफै डेभलप गर्न सक्छौँ हैन। जस्तो अरू पनि हुन्छ, जस्तो हामीले कुनै नम्बर लेख्यौँ 530, अब 530 लाई वर्डमा कन्भर्ट गर्नु पर्यो हामीले। अब गर्दाखेरि कुनै फङ्सन छ त एक्सेल, वर्ड या पावर पोइन्टमा? कुनै पनि फङ्सन छैन। नम्बरलाई वर्डमा लेख्ने कुनै फङ्सन छैन। तर के हामी त्यसको लागि कोड लेख्न सक्दैन? हामी सक्छौँ। यही VBA युज गरेर हामी नम्बरलाई वर्डमा पनि कन्भर्ट गर्न सक्छौँ, वर्डलाई नम्बरमा पनि कन्भर्ट गर्न सक्छौँ। त्यस्तो कोडहरू चाहिँ हामी यहाँ चाहिँ VBA मा हामी सिक्नेछौँ र प्र्याक्टिस गर्नेछौँ। अब माइक्रो चाहिँ हामी कसरी युज गर्छौँ त एक्सलमा हैन। डेभलपर ट्याब अलरेडी हामीले इनेबल गरिसक्यौँ। अब डेभलपर ट्याब इनेबल भइसके पछाडि अब हामीले कोड लेख्नु पर्यो भने डेभलपर ट्याबमा हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै कोडको लागि चाहिँ त्यहाँ केही अप्सन्सहरू आउँछ। भिजुअल बेसिक एडिटर, अब यहाँ डेभलपर ट्याबमा क्लिक गर्नुभयो भने यहाँ अप्सन हेर्नुहोस्। फर्स्ट अप्सन छ भिजुअल बेसिक, सेकेन्ड अप्सन छ माइक्रोस, त्यस पछाडि यहाँ चाहिँ रिकर्ड माइक्रो। भन्नाले यदि हामीले कुनै रिकर्ड गर्न हामीले चाह्यौँ भने त्यो रिकर्ड पनि गर्न सकिन्छ। त्यस पछाडि छ युज रिलेटिभ रेफरेन्स हैन, एब्सोल्युट र रिलेटिभ रेफरेन्स हामीले अलरेडी एक्सलमा जानेको छौँ। त्यस पछाडि केही सेक्युरिटी माइक्रोमा लाउनु पर्यो भने हामी डाइरेक्टली यहाँबाट पनि सेक्युरिटी लाउन सक्छौँ हैन। त्यस पछाडि अब केही चाहिँ माइक्रो चाहिँ इन्सर्ट गर्नु छ, केही इन्सर्ट गर्नु छ भने त्यसको लागि 3 वटा अप्सन हुन्छ डिजाइनको लागि हैन। हजुरले यहाँ तल यो अप्सन हेरिराख्नु भयो। इन्सर्टमा गएर पहिला त दिस वर्कबुक यहाँ राइट क्लिक गर्नुभयो भने त्यहाँ इन्सर्टको अप्सन आउँछ। इन्सर्टमा जानुभयो भने 3 वटा अप्सन युज फर्म, मोड्युल, क्लास मोड्युल। र अहिले चाहिँ हामी कहाँ जान्छौँ त मोड्युलमा कोड लेख्नको लागि। मोड्युलमा क्लिक गर्नुभयो भने एउटा मोड्युल क्रिएट गरिदिन्छ र त्यो मोड्युलमा हामी कोड लेख्न सक्छौँ VBA को। जस्तो इक्जाम्पलको लागि जस्ट पेस्ट योर कोड इन्टु द मोड्युल एन्ड क्लोज इट। जस्तो एउटा यहाँ चाहिँ मोड्युल आफै एड भयो र मोड्युलमा डबल क्लिक गर्नुभयो भने यो एरियामा चाहिँ कोड हामी लेख्न सक्छौँ। एउटा सानो कोड यहाँ लेखेको छ। यो कोडले के गर्छ भने हजुरले कुनै सेल सेलेक्ट गर्नुभयो र यो माइक्रोलाई रन गर्नुभयो भने 1 to 5 या 1 to 10 या 1 to 30 हैन, तपाईलाई एउटा मेसेज आउँछ, बक्स खुल्छ, त्यहाँ सोध्छ कहाँसम्म चाहिँ हजुरले जेनेरेट गर्नु छ नम्बर 1 to 100, 1 to 200 हैन। 200 सम्म गर्नु छ भने 200 टाइप गर्नु, उले आफै 1 to 200 चाहिँ इन्सर्ट गरिदिन्छ सेलमा। यो कोडको काम हो। म हजुरलाई अहिले कोड चाहिँ बुझाएँ। जस्ट यो कोड लेखेपछि यो माइक्रोलाई चाहिँ हामी रन चाहिँ कसरी गर्ने, कोड कहाँ लेख्ने। मोड्युलमा हामी कोड लेख्यौँ। त्यस पछाडि कोड लेखिसकेपछि अब यसलाई त रन गर्नु पर्यो, रन गरेर हेर्नु पर्यो यसको के रिजल्ट आउँछ। त्यो हेर्नको लागि चाहिँ हामी क्लिक गर्छौँ यो माइक्रोसमा। भिजुअल बेसिक हुन्छ, यहाँ माइक्रोस हुन्छ। हजुरले जति पनि माइक्रोस चाहिँ डिफाइन गर्नु भएको छ त्यो सबै माइक्रोस चाहिँ त्यही माइक्रोस भित्र हामीले क्लिक गरेर हेर्न सक्छौँ। माइक्रोमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि हजुरले अघि जुन कोड लेख्नु भयो हैन, कोडमा चाहिँ यहाँ सब एड सिरियल नम्बर, जस्तो हजुरले सम गर्नुहुन्छ, सम फङ्सन युज गर्नुहुन्छ, त्यो सम भनेको जस्तो यो सब एड सिरियल नम्बर छ हैन, सेम त्यसरी नै समको ठाउँमा यहाँ के लेख्यो एड सिरियल नम्बर हैन।
र यो भित्र चाहिँ कोड। अब हामीले यो कोडलाई चाहिँ युज गर्नु पर्यो भने त्यो माइक्रोको नाम के हुन्छ त एड सिरियल नम्बर्स हैन। र माइक्रोमा क्लिक गर्नुस्, हजुरले भर्खर क्रिएट गर्नुभएको माइक्रोस एड सिरियल नम्बर र यसलाई सेलेक्ट गर्नुस्, रनमा क्लिक गर्नुस्, रन हुने यो कोड रन हुन्छ र हजुरको एक्सेल फाइलमा चाहिँ 1 2 अब कहाँसम्म जेनेरेट गर्नुहुन्छ नम्बर उले अटोमेटिक इन्सर्ट गरिदिन्छ। हजुरले 1 2 3 4 टाइप गर्नु परेन या हजुरले तान्नु पनि पर्दैन, जस्ट रनमा क्लिक गर्नुस्, उले आफै इन्सर्ट गरिदिन्छ भ्यालु। जस्ट एउटा सिम्पल हजुरलाई मैले माइक्रोको कोड कहाँ लेख्ने, लेखेपछि त्यसलाई कसरी चाहिँ रन गर्ने हजुरलाई यो स्टेप मैले देखाएँ। यसलाई प्र्याक्टिकली चाहिँ हामी जान्छौँ र यो जस्ट हजुरलाई मैले प्रेजेन्टेसनको माध्यमबाट देखाएँ, तर अब चाहिँ यसलाई नै प्र्याक्टिकली चाहिँ हामी गरेर जाउँ र हेरौँ एक्चुअली चाहिँ एक्सेलमा कसरी चाहिँ काम गर्छ यो बीबीए को कोडले चाहिँ। म एउटा नयाँ फाइल खोलेँ। म अलिकति सरले एउटा कुरो भन्न चाहेँ। सरले यहाँ एनोटेट गरेको देखिरहेछ, सरले एनोटेट नगरिदिनु होला। अनि अर्को कुरो, हामीले मेलबाट सरले जुन पीडीएफ बनाउनु भएको छ यसको हामीले म्यानुअल दिन्छौँ सरहरूलाई, र म्यानुअल सरले इमेल मार्फत प्राप्त गर्नुहुनेछ। जो साथीहरूले गुगल फर्म भर्नु भएको छ उहाँहरूले म्यानुअल प्राप्त गर्नुहुनेछ र सरले ध्यान दिएर अगाडि बढौँ सर। धन्यवाद। अर्कै सर स्क्रिन सेयर भएको छैन, त्यही अघिको प्रेजेन्टेसन देखिरहेछ। ब्ल्याङ्क डकुमेन्टबाट म सुरु गरेँ। यहाँ चाहिँ मेरोमा अलरेडी डेभलपर ट्याब चाहिँ इनेबल छ हैन। अब यसलाई डेभलपर ट्याब चाहिँ कसरी हामी ल्याउन सक्छौँ, फाइलमा गएर अनि मोर अप्सन्समा अप्सन भन्ने हुन्छ, अनि यहाँ चाहिँ कस्टमाइज रिबनमा चाहिँ यहाँ हेर्नु होला, यो चाहिँ हाम्रो डेभलपर ट्याब यहाँ चेक्ड छ हैन। यसलाई अनचेक गरिदिनु भयो भने डेभलपर ट्याब हट्छ र यसलाई चाहिँ चेक गरेर ओके गरिदिनु भयो भने यो चाहिँ आफै आउँछ हैन, यो डिस्प्ले गर्छ एक्सेल फाइलमा चाहिँ। म यसलाई क्यान्सल गरेँ, मेरोमा अलरेडी चाहिँ एड छ। ओके, अब यहाँ हेर्नुस्, यो यदि हजुरहरूको कम्प्युटरमा एक्सेल छ भने खोलेर हेर्न सक्नुहुन्छ। बाइ डिफल्ट डेभलपर ट्याब चाहिँ इनेबल हुँदैन। हामीले इनेबल गर्नलाई हामी कहाँ गयौँ, फाइलमा अप्सन्स भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुस्, कस्टमाइज रिबन हुन्छ, त्यहाँ क्लिक गर्नुस् र डेभलपर ट्याबमा अनचेक्ड हुन्छ त्यसलाई चेक गरेर ओके क्लिक गरिदिनुस्। ओके गरेपछि डेभलपर ट्याब चाहिँ यहाँ आउँछ। अब हामी डेभलपर ट्याबमा क्लिक गरौँ र क्लिक गरेपछि जुन हजुरलाई मैले प्रेजेन्टेसनमा देखाएको थिएँ सेम त्यस्तै आउँछ। यहाँ चाहिँ भिजुअल बेसिक, माइक्रोस, रिकर्ड माइक्रोस, रिलेटिभ रेफरेन्स, माइक्रो सेक्युरिटी हैन। अब फर्स्ट चाहिँ माइक्रो कसरी चाहिँ हामी रन गरौँ, कसरी चाहिँ फर्स्ट प्रोग्राम लेखौँ बीबीए कोड, त्यसको लागि चाहिँ हामीले कहाँबाट जानु पर्यो, भिजुअल बेसिक अल्ट F11। हजुरलाई मैले सर्टकट की पनि अघि भनेको थिएँ, अल्ट F11 बाट पनि हामी जान सक्छौँ या डेभलपर ट्याबबाट पनि हामी जान सक्छौँ। अब भिजुअल बेसिकमा क्लिक गर्नु होला र क्लिक गरेपछि बीबीए को कोड चाहिँ इनेबल हुन्छ। अब यहाँ हेर्नु होला, यो चाहिँ सिट 1 र दिस वर्कबुक। यहाँ सिट 1 मात्रै किन आयो, किनभने एक्सेलमा बाइ डिफल्ट एउटा सिट मात्रै छ। अब यहाँ हजुरले नयाँ सिट एड गर्नुभयो भने त्यहाँ पनि आफै एड भएर आउँछ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सिट 1 2 र 3, त्यहाँ जतिवटा यदि सिटको नाम चेन्ज गर्नुभयो भने यहाँ पनि यो ब्राकेटमा नाम चेन्ज भएरै आउँछ। र हजुरलाई अब सिट 1 को लागि कोड लेख्नु पर्यो भने सिट 1 मा क्लिक गर्नुस् र आफै एउटा कोड विन्डोजको, यसलाई हामी कोड विन्डोज भन्छौँ, के को लागि, सिट 1 को लागि। सिट 2 मा क्लिक गर्नुभयो भने सिट 2 को कोड विन्डोज खुल्छ। सिट 3 मा क्लिक गर्नुभयो भने सिट 3 को लागि चाहिँ कोड विन्डोज ओपन हुन्छ। र दिस वर्कबुकमा क्लिक गर्नुभयो भने दिस वर्कबुकको लागि चाहिँ कोड विन्डोज ओपन हुन्छ।
र यसलाई अहिले चाहिँ म क्लोज गरेँ तीनटैलाई, किनभने अहिले यसको युज छैन। म हजुरलाई वन बाई वन सबै देखाउँछु र आज जस्ट एउटा दुईटा कोड मात्रै हामी रन गरेर हेरौँ। अब तीनवटा अप्सन हजुरलाई मैले प्रेजेन्टेसनमा देखाएको थिएँ। तीनवटा अप्सन हुन्छ। पहिले दिस वर्कबुकलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ अप्सन आयो इन्सर्ट हैन। इन्सर्टमा तीनवटा अप्सन, युज फर्म। अब यो युज फर्म भनेको फर्म डिजाइन। हजुरलाई म यो पनि जब यो हाम्रो 3 दिन 4 दिन सकेपछि हामी एउटा प्रोजेक्ट नै बनाउँछौँ र त्यो प्रोजेक्टमा यो फर्मलाई पनि हामी युज गर्छौँ, मोड्युललाई पनि युज गर्छौँ। र अहिलेलाई हामी के युज गरौँ, मोड्युल चाहिँ। मोड्युल क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् मोड्युलको चाहिँ मोड्युल 1 भने आफै क्रिएट गरिदियो अहिले हैन। र अब चाहिँ हामी कोड लेख्यौँ भने कोड चाहिँ हामी कहाँ लेख्छौँ त, कोड विन्डोजमा। के को कोड विन्डोज, मोड्युल 1 को कोड विन्डोज हैन। अब यहाँ चाहिँ के को अघि हामीले एउटा नम्बर चाहिँ जेनेरेट गरेको थियौँ हैन। त्यो नम्बर चाहिँ अब यहाँ हामी आफै चाहिँ त्यो कोड चाहिँ हामी टाइप गरौँ। जस्तो हामी स्टार्ट गर्छौँ एसयुबी। अब यो सब भनेको के हो, यो हजुरलाई म एक्सप्लेन गर्छु सब। त्यस पछाडि अब यसको नाम चाहिँ के राख्नुहुन्छ, जस्तो मैले नाम राखेँ यसको जस्ट हेलो HELLO र ओपन क्लोज ब्राकेट अनि इन्टर। अब हामीले यसलाई म्याक्रो पनि हामी भन्छौँ या यसलाई हामी फङ्सन पनि भन्छौँ या प्रोसिजर पनि भन्छौँ हैन। अब हेलोमा जस्ट एउटा मेसेज मात्रै प्रिन्ट गरौँ। मेसेजमा चाहिँ MSGBOX यसलाई भन्छ, यसले मेसेज दिन्छ युजरलाई। मेसेज बक्स हेलो एभ्रीवन, जस्ट एउटा सिम्पल चाहिँ कोड पहिला हामी रन गरौँ। अब यो हामीले एउटा मोड्युलमा कोड चाहिँ डिफाइन गर्यौँ र यसको नाम चाहिँ के छ त, हेलो चाहिँ। अब यसलाई रन गर्नु पर्यो भने हजुरले यहाँ हेर्नुहोस् यो चाहिँ प्ले बटन, यहाँबाट चाहिँ हामी कोडलाई रन गर्न सक्छौँ। र अर्को पनि यहाँ हेर्नुहोस् त, यहाँ मेनुमा पनि रन भन्ने अप्सन हुन्छ। रनमा क्लिक गर्नुभयो भने यो प्रोग्राम या यो चाहिँ जुन कोड हामीले अहिले लेख्यौँ त्यो चाहिँ रन हुन्छ। अब यसलाई एकचोटि हामी यहाँबाट रन गरौँ। रन गर्ने बित्तिकै यहाँ के खुल्यो त, म्याक्रोस। हजुरलाई मैले अघि देखाएको थिएँ र यसलाई अहिले म क्यान्सल गरेँ। हजुरलाई मैले के देखाएको थिएँ अघि चाहिँ, यहाँ चाहिँ यो म्याक्रोमा क्लिक गर्नुभयो भने हजुरले कतिवटा माइक्रो चाहिँ डिफाइन गर्नुभएको छ त्यो सबै यहाँ डिस्प्ले गरिदिन्छ। अहिले चाहिँ एउटा मात्रै म्याक्रो छ जसको नाम हामीले के राख्यौँ, हेलो चाहिँ। अब यसलाई रन गर्नु पर्यो भने यहाँ अप्सन छ रनको, यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै अघि मैले के टाइप गरेको थिएँ, हेलो एभ्रीवन। हुनाले हामीले ब्याकमा कोड लेख्यौँ। कोड चाहिँ यहाँबाट चाहिँ हामी माइक्रोमा क्लिक गऱ्यौँ, रन गऱ्यौँ माइक्रोलाई। रन गर्ने बित्तिकै जुन कोड हामी लेखेको थियौँ त्यो कोड चाहिँ एक्जिक्युट भयो र एक्जिक्युट भएपछि हामीलाई यो मेसेज चाहिँ डिस्प्ले गरिदियो, हेलो एभ्रीवन हैन। अब फेरि हामीले कोड लेखेको त्यो कोडमा फेरि जानु पर्यो भने फेरि हामी कहाँ क्लिक गर्छौँ, भिजुअल बेसिक। फेरि यसलाई म क्लोज गरेँ। फेरि हजुरले याद राख्नुहोस् हामीले कोड लेख्नु पर्यो भने डेभलपर ट्याबमा जान्छौँ र डेभलपर ट्याबको भिजुअल बेसिक यहाँ क्लिक गरेपछि कोड विन्डोज आफै ओपन हुन्छ र यहाँ चाहिँ हामी सिट 1, सिट 2, सिट 3 या वर्कबुकको लागि या एक्स्ट्रा के हामीले म्याक्रो बनाउनु पर्यो भने हामी यहाँ कोड लेख्छौँ। एउटा सिम्पल। अब यसकै साथमा अरू पनि, अब अर्को चाहिँ हामी एउटा माइक्रो डिफाइन गरौँ, सब जेनरेट सिरिज। एउटा सिरिज जुन अघि हजुरलाई मैले पावर पोइन्टमा देखाएको थिएँ, आफै कसरी चाहिँ नम्बर इन्सर्ट गरिदिन्छ 1 देखि 5 सम्म। यसको लागि DIS integer I equal to box
Okay, यो कोड चाहिँ active cell dot offset set 1.0 जस्ट यो जुन अघि प्रेजेन्टेसनमा हामी हेरेको थियो जस्ट त्यो कोड हो र यसलाई फेरि हामीले रन गर्नु पर्यो भने हामी कहाँ जान्छौँ एउटा कुरो नि छ यहाँ सरको जिज्ञासा जस्तो सरले त्यो जुन कोडिङहरू लेख्नु पर्ने त्यहाँ त्यो कोडिङहरूको लागि के कुराहरू चाहिँ अनिवार्य छ त्यो अलिकति थोरै भनिदिनु सर हजुर हजुर यो मैले हजुरलाई के भन्न चाहे भने आज जस्ट कसरी काम गर्छ कोडले त्यो मात्रै आज हामी हेर्यौं हैन अरु पनि सरललाई म देखाउँछु र यसको बेसिक कुरो चाहिँ भोलिदेखि हामी बेसिकबाट जान्यौं आज हामीले जस्ट कसरी खोल्ने के गर्ने कोड कसरी रन हुन्छ कोडको बारेमा आज मैले केही डिस्कस गरिएन भोलिदेखि सर म बेसिकदेखि जान्छु ए हुन्छ सर हुन्छ सर के अब हामीले कोड लेख्यौं अब कोड फर्स्ट लाइनमा हामी के लेख्यौं सेकेन्डमा के लेख्यौं थर्डमा के लेख्यौं हैन त्यो चाहिँ भोलिदेखि हामी चाहिँ किनभने यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो ल्याङ्ग्वेज भनेको जस्तो हामी नेपाली इंग्लिश या कुनै अरु ल्याङ्ग्वेज हामी सिक्छौं सेम त्यसरी नै यो पनि एउटा कम्प्युटरको ल्याङ्ग्वेज हो र जसरी इंग्लिश सिक्नलाई हामी एबीसीडी बाट स्टार्ट गर्छौं एबीसीडी पहिला हामी सिक्छौं अनि वर्ड बनाउन सिक्छौं सेन्टेन्स बनाउन सिक्छौं अनि प्याराग्राफ लेख्छौं सेम त्यसरी नै यो ल्याङ्ग्वेज पनि त्यस्तै हुन्छ हामीले एबीसीडी बाट चाहिँ नै सिक्नु पर्छ र भोलिदेखि हामी एबीसीडी बाट सुरु गर्छौं र आज चाहिँ जस्ट ओपन कसरी गर्ने कोड कहाँ लेख्ने त्यो कुरा हामी आज मात्रै छलफल गर्ने छौं र अघिको जुन मैले कोड लेखे त्यसलाई फेरि रन गर्नु पर्यो भने फेरि हामी यहाँ माइक्रोमा जान्छौं र सिरिज गेट सिरिज र यहाँ रनमा क्लिक गर्नुभयो भने कतिवटा नम्बर जेनेरेट गर्नु छ 5 वटा ओके गर्नुस् यहाँ हेर्नुस् 1 to 5 चाहिँ यसले आफै इन्सर्ट गर्दियो भन्नाले कोड लेखेर चाहिँ हामी जुन चाहिँ यो एक्सेलमा इनबिल्ट फंक्सनले काम गर्छ सेम त्यसरी नै हामी आफ्नै कोड लेखेर त्यो भन्दा बेटर चाहिँ हामी काम गर्न सक्छौं एक्सेलमा चाहिँ हैन फेरि एकचोटी यो कोडलाई मैले रनमा क्लिक गरे कहाँसम्म जेनेरेट गर्नु छ मलाई 20 सम्म छ भने म 20 यहाँ इनपुट गर्छु ओके यहाँ 1 to 20 सम्म जेनेरेट गर्दियो यसले नाले एउटा सर्ट टाइममा यसले चाहिँ कोडलाई जेन अरु पनि हामी के गर्न सक्छौं यहाँ भने सरलाई म एउटा जस्तो हजुरले एक्सेलमा चाहिँ जुन पासवर्डहरु युज गर्नुहुन्छ एक्सेल खोल्नु भन्दा अगाडि युजर नेम पासवर्ड माग्छ त्यो सबै हामी आफ्नै तरिकाले पनि त्यो हामी डिजाइन गर्न सक्छौं एक्सेलमा चाहिँ जस्तो लगइन फर्म सुरुमै ओपन हुन्छ यहाँ युजर नेम पासवर्ड हामी टाइप गर्छौं त्यो टाइप गरेपछि अनि मात्रै ओपन हुन्छ जस्तो युजर आईडी मैले एबीसी राखेको छु पासवर्ड पनि एबीसी राखेको छु लगइनमा मैले क्लिक गरे सक्सेस भयो अब म यो एक्सेलमा काम गर्न सक्छु सक्सेस भयो भने सक्सेस भएन भने यो काम गर्नै मिल्दैन यसमा चाहिँ यो खुल्दैन र क्यान्सलमा मैले क्लिक गरे भने यो एप्लिकेसनलाई नै क्लोज गर्दिन्छ आफै क्लोज गर्दिन्छ त्यो पनि कोड लेखेर हैन अब जस्तो हजुरले एक्सेलमा अरु के गर्न सकिन्छ जस्तो यो एउटा डिजाइन हो मैले जस्ट आफैले डिजाइन गरेको जस्तो हजुरले कुनै एप्लिकेसन या स्कुलमा चाहिँ स्टुडेन्टको इन्फर्मेसन म्यानेज गर्नको लागि स्कुलहरुमा एक्सेल चाहिँ युज हुन्छ त्यहाँ स्टुडेन्टको फोटो पनि आउँछ त्यो फोटोलाई कसरी अपलोड गर्ने अपलोड भएपछि त्यो फोटोलाई कसरी सेभ गरेर राख्ने त्यो सबै चाहिँ हामी यो एक्सेलमा गर्न सक्छौं र जस्तो यो फोटो अब यहाँ फोटो अलरेडी मैले राखेको छु यो ब्राउजमा क्लिक गर्नुस् ब्राउजमा क्लिक गरेपछि त्यो फोटो चाहिँ कुन लोकेसनबाट ल्याउनु हुन्छ त्यो लोकेसनमा गएर जस्तो यहाँ एउटा फोटो छ यो फोटो 1 या फोटो 3 छ मलाई यो फोटो चाहियो ओपनमा क्लिक गर्छु यो फोटो चाहिँ यहाँ आएर बस
हैन। यहाँ आएर मात्रै बस्दैन, यो फोटो चाहिँ मेरो फोल्डरमा गएर पनि सेभ हुन्छ। अनि यो सबै चाहिँ हामी एउटा फुल एप्लिकेसन स्कुलको लागि युज हुने फुल एप्लिकेसन हामी सजिलै तरिकाले यसमा बनाउन सक्छौँ, थोरै हामीले यसमा मेहनत गर्यौँ भने। एकदमै डिजाइनका जस्तो EMIS हामी युज गर्छौँ हैन, त्यो पनि यही VBA कोड युज गरेर नै बनाएको त्यो एप्लिकेसन। के अब एउटा अरू पनि हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, मैले यहाँ के टेक्स्ट राखेको छु। अब यो टेक्स्ट के टाइप भएको छ, यहाँ चाहिँ यसले बोलेर पनि सुनाउँछ। स्पिकमा क्लिक गरिदिनुस्, क्लिक गर्ने बित्तिकै यो के लेखेको साउन्ड सरहरूले केही साउन्ड सुनिराख्नु भएको छ? अहिले छैन सर, अघि चाहिँ एकपल्ट सुन्यो फेरि छोडो। भन्नाले यहाँ मैले के चाहिँ हजुरलाई देखाउन खोजेँ भने एक्सलमा जति पनि हजुरले टाइप गर्नु भएको छ त्यो सबैले स्पिक बोलेर पनि एक्सलले सुनाउन सक्छ। जस्तो मैले यहाँ चाहिँ के टाइप गरेँ हैन, अब मलाई चाहिँ सुन्नु पर्यो भने त्यसको लागि पनि हामी एउटा बटन यहाँ राखिदिन्छौँ र यहाँ क्लिक गरे जस्तो यहाँ के टाइप भएको छ यहाँ क्लिक गरिदिनुस्, बोलेरै भनिदिन्छ। नाले यो सबै चाहिँ VBA युज गरेर यो पोसिबल छ। हामी कुनै पनि एप्लिकेसन सजिलै तरिकाले VBA युज गरेर चाहिँ हामी बनाउन सक्छौँ। र फेरि म डेभलपर ट्याबमा यहाँ गएँ र डेभलपर ट्याबमा चाहिँ अरू के अप्सनहरू छ हामीलाई चाहिने युज हुने त्यो सरललाई मैले एक्सप्लेन गर्न चाहेँ। फर्स्ट भनेको यो भिजुअल बेसिक, जहाँ चाहिँ हामी कोड लेख्छौँ। फर्स्ट यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। दोस्रो भनेको म्याक्रोस, हामीले कतिवटा म्याक्रो चाहिँ डिफाइन गरेर राखेको छौँ, त्यो सबै यहाँ क्लिक गऱ्यौँ भने यो सबै म्याक्रोजहरू यहाँ डिस्प्ले गरिदिन्छ र यहाँबाट पनि हामी रन गर्न सक्छौँ। त्यो माइक्रोलाई चाहिँ हामी डिलिट गर्न सक्छौँ हैन। यसमा माइक्रोमा सेक्युरिटी हामी लाउन सक्छौँ। जस्तो अब हजुरले कुनै एक्सेल फाइल बनाउनु भयो हैन, अब यसमा माइक्रो चाहिँ अरूले हेर्न नपाओस् भनेर यसमा हामी सेक्युरिटी पनि लाउन सक्छौँ हैन, यो अप्सनमा गएर। त्यस पछाडि अब कुनमा चाहिँ हैन यो CC या चेक इन्डिभिजुअल जुनसुकैमा पनि हामी सेक्युरिटी चाहिँ लाएर त्यसलाई प्रोटेक्ट गरेर हामी राख्न सक्छौँ। जस्तो एक्सेलमा हामी सेललाई प्रोटेक्ट गर्छौँ या सिटलाई हामी प्रोटेक्ट गर्छौँ, त्यसरी नै माइक्रोसलाई पनि हामी प्रोटेक्ट गरेर राख्न सक्छौँ। त्यस पछाडि यो रिकर्ड म्याक्रोस हजुरलाई मैले यो देखाउन चाहेँ। जस्तो कोड चाहिँ कसरी काम गर्छ हैन, कसरी कोड चाहिँ लेखिन्छ, यो रिकर्ड माइक्रो युज गरेर चाहिँ गर्न सक्नुहुन्छ। मैले एकचोटि यो रिकर्ड माइक्रो हजुरलाई मैले देखाउन चाहेँ। रिकर्ड माइक्रोमा क्लिक गर्नुहोस्, मलाई केही काम चाहिँ रिकर्ड गरेर राख्नु छ। मैले रिकर्ड माइक्रोमा क्लिक गरेँ, माइक्रोको नाम दिनुहोस्, मैले ABC नाम दिएँ माइक्रोसको। सर्टकट की पनि हामी दिन सक्छौँ माइक्रोसको लागि। र त्यस पछाडि यो माइक्रोस के को लागि हो, दिस वर्कबुक, यो वर्कबुकको लागि चाहिँ यो माइक्रो डिफाइन भयो। मैले ओके क्लिक गरेँ र केही पनि गर्न मैले जस्ट 1 2 3 4 5 मैले इनपुट गरेँ र त्यस पछाडि यो माइक्रोसलाई चाहिँ मैले स्टप गरिदिएँ, स्टप रिकर्डिङ, माइक्रो स्टप भयो हैन। अब यो माइक्रोमा क्लिक गर्नुहोस्, अघि मैले के चाहिँ माइक्रोको नाम दिएँ ABC, यहाँ हेर्नुहोस् यहाँ आफै यसले एउटा माइक्रो चाहिँ क्रिएट गरिदियो हैन। अब यहाँ चाहिँ रन गर्नुभयो भने 1 2 3 4 5 यसले आफै इन्सर्ट गरिदिन्छ। त्यस पछाडि भिजुअल बेसिकमा जानुहोस् र उसले कोड चाहिँ आफै जेनेरेट गरिदिएको हुन्छ ABC क्रिएट गरेर चाहिँ। यहाँ हेर्नुहोस् त, उसले जेनेरेट गरेको कोड चाहिँ हजुरलाई चाहिँ
केही कोड अप्ठ्यारो भयो यो कसरी कोड गर्ने भन्ने माइक्रो एउटा क्रिएट गरेर हजुरले त्यसको कोड पनि पत्ता लगाउन सक्नुहुन्छ। माइक्रो यो एक्सेलले चाहिँ कसरी चाहिँ कोड चाहिँ जेनेरेट गर्छ। यहाँ हेर्नुहोस् अघि मैले एबीसी भन्ने माइक्रो डिफाइन गरेँ। यहाँ हेर्नुहोस् के मैले गरेँ, रेन्ज P3 सेलेक्ट गरिदिएँ, एक्टिभ सेलमा 1 इनपुट गरिदियो, 2 इनपुट गरिदियो, 3 इनपुट गरिदियो, 4 इनपुट गरिदियो, 5 इनपुट गरिदियो हैन। उसले आफै कोड जेनेरेट गरिदियो र यही कोड चाहिँ हामीले सिक्ने भनेको यही कोड हो। कसरी डेटालाई चाहिँ इन्सर्ट गर्ने, कसरी एक्सेस गर्ने, कसरी क्याल्कुलेट गर्ने कोड लेखेर हैन, त्यो सबै प्रोसेस चाहिँ हामीले वन बाई वन हामी हेर्नेछौँ। र हजुरलाई चाहिँ हैन कोड चाहिँ कसरी काम गर्छ अब त्यसको बारेमा चाहिँ म डिटेल्समा हजुरलाई म एक्सप्लेन गर्छु सुरुदेखि लास्टसम्म। अब फेरि हामी कहाँ जाउँ, डेभलपर ट्याबमा। हुनाले हामीले रिकर्ड पनि गरेर हेर्यौँ यो युज रिलेटिभ रेफरेन्स र त्यसपछाडि एब्सोल्युट हुन्छ हैन। यसलाई हामी इनेबल गरिदियौँ भने माइक्रो रिकर्ड गर्दाखेरि त्यो चाहिँ रिलेटिभ रेफरेन्समा माइक्रोलाई रिकर्ड गर्छ। यसलाई हामीले सेलेक्ट गरिदियौँ भने त्यो चाहिँ एब्सोल्युट रेफरेन्समा चाहिँ माइक्रोलाई रिकर्ड गरिदिन्छ। त्यसपछाडि यो माइक्रोको सिक्युरिटी हुन्छ। यहाँ क्लिक गर्नुभयो भने अल माइक्रोलाई हामी इनेबल गर्न सक्छौँ र माइक्रोलाई डिजेबल पनि गर्न सक्छौँ हैन। यहाँ चाहिँ मैले इनेबल गरेर राखेको छु माइक्रोजलाई। र सबभन्दा इम्पोर्टेन्ट हामीलाई डिजाइन चाहिने भनेको यो हो इन्सर्ट चाहिँ हैन। यहाँबाट चाहिँ हामीले धेरै टाइपको फर्म कन्ट्रोल्स चाहिँ हामी डिजाइन गर्न सक्छौँ युजरको लागि चाहिँ। जस्तो हजुरले अघि चाहिँ एउटा मेसेज प्रिन्ट गर्यो, डायलग बक्स ओपन भयो, त्यसमा चाहिँ मेसेज डिस्प्ले गर्यो। त्यसपछाडि अर्को हामीले एउटा प्रोग्राम बनायौँ जहाँ एउटा डायलग बक्स खोल्यो, यहाँ चाहिँ हामीले भ्यालु इनपुट गर्यौँ हैन। इनपुट डायलग बक्स या मेसेज डायलग बक्स भन्छ, त्यो सबै हामी डिटेल्समा हेर्छौँ। र यो फर्म कन्ट्रोल भनेको डिजाइनिङको पार्ट हो। यो चाहिँ एक्टिभएक्स कन्ट्रोल र फर्म कन्ट्रोल जुन मैले यहाँ चाहिँ यो जुन ब्राउजर मैले यो बटन युज गरेको छु यो पनि एउटा यही इन्सर्टको एक्टिभएक्स कन्ट्रोललाई मैले युज गरेर ल्याएको हैन। यो स्पिक भन्ने जुन यहाँ हजुरले हेरिराख्नु भएको छ यहाँ चाहिँ यो पनि इन्सर्टमा गएर मैले यही एक्टिभएक्स कन्ट्रोललाई चाहिँ मैले युज गरेँ। त्यसपछाडि अर्को हजुरलाई मैले देखाउन चाहेँ, यहाँ हेर्नुहोस् युज फर्म 1 युज फर्म 2। मैले यो ओपन गर्ने बित्तिकै जुन लगइन फर्म ओपन भएको थियो यो हेर्नुहोस् मैले यो लगइन फर्म आफैले डिजाइन गरेँ, युजर आइडी पासवर्ड। र कुनै पनि एप्लिकेसनमा हजुरले यो लगइन फर्म आफैले क्रिएट गरेर राख्न सक्नुहुन्छ। सुरुमै ओपन हुने बित्तिकै युजर आइडी र पासवर्ड माग्छ र यो भिजुअल के अरे प्रिडिफाइन हो नि, यो चाहिँ मैले आफै बनाएको। यो चाहिँ रन हुने बित्तिकै के हुन्छ त युजर आइडी सोध्छ, पासवर्ड सोध्छ, यदि सही छ भने खुल्छ, सही छैन भने खुल्दैन। र यो क्यान्सल बटन भनेको क्लिक गर्ने बित्तिकै एप्लिकेसनलाई नै क्लोज गरिदिन्छ, आफै क्लोज गरिदिन्छ यसले। त्यो पनि कोडबाट भएको हो। र हजुरलाई म यो लगइनको हेर्नुभयो भने यसको कोड यस्तो छ। बटन 1 मा क्लिक गरे युजरले क्लिक गर्यो भने चेक गर्छ युजर आइडी पासवर्ड छ भने लगइन सक्सेस हुन्छ, यदि छैन भने एउटा मेसेज दिन्छ युजर आइडी और पासवर्ड इनभ्यालिड भने दिन्छ हैन। र बटन 2 मा चाहिँ क्लिक गर्यो भने के हुन्छ एप्लिकेसन डट क्विट, नाले एप्लिकेसनलाई नै क्लोज गरिदिन्छ। नाले एप्लिकेसनलाई हामी ओपन पनि गर्न सक्छौँ, एप्लिकेसनलाई क्लोज पनि गर्न सक्छौँ। नाले जस्ट सरललाई मैले यो हामी गर्न सक्छौँ VBA कोड युज गरेर हैन। यसरी हामी डिजाइन पनि गर्न सक्छौँ फर्म चाहिँ, यो सबै हामी डिटेल्समै हेर्छौँ। त्यसरी नै एउटा अर्को पनि फर्म छ, फर्म 1 फर्म 2। अब यसमा हजुरलाई केही जस्तो स्टुडेन्टको नाम इनपुट लिनु छ, स्टुडेन्टको केही इन्फर्मेसनहरू इनपुट लिनु छ भने यो फर्ममा हामी डिजाइन गर्न सक्छौँ हैन। अब यो डिजाइन गर्नलाई चाहिँ म यसलाई क्लोज गरेँ र भिजुअल बेसिकमा चाहिँ अब यो कन्ट्रोल हेर्नुहोस्, यसलाई हामी टुल बक्स भन्छ। हजुरलाई चाहिँ अब के चाहियो स्टुडेन्टको इन्फर्मेसनहरू कलेक्ट गर्नु छ भने यहाँ चाहिँ हामी लेबल राख्छौँ, यहाँ टाइप गरिदिन्छौँ इन्टर नेम। फेरि अर्को कहाँ चाहिँ युजरले इनपुट गर्छ टेक्स्ट बक्समा, यहाँ टेक्स्ट बक्स हालिदिनुहोस्, यहाँबाट युजर इनपुट गर्छ। अझै चाहियो भने हामी फेरि यहाँबाट क्लिक गर्छौँ, अर्को राख्छौँ डिजाइन गरेर, फेरि टेक्स्ट बक्स, फेरि अर्को टेक्स्ट बक्स हैन। यो चाहिँ कुनै इन्फर्मेसन युजरबाट लिनु छ भने
हैन हामीले त्यसलाई डिजाइन गरेर दिन सक्छौं जुन एक्सेल सेलमा जुन हामी इनपुट गर्थ्यौं अब एक्सेल सेलमा मात्रै होइन हामी चाहिँ कहाँ इनपुट गर्छौं त आफूनै डिजाइन गरेर एउटा फर्म डिजाइन गर्छौं र युजरले त्यहाँ चाहिँ भ्यालु इनपुट गर्छ हैन र त्यहाँबाट चाहिँ हामी क्याल्कुलेसन गरेर फाइनल रिजल्ट दिन्छौं यसलाई फर्म डिजाइन भन्छ या जीयूआई ग्राफिकल युजर इन्टरफेस पनि भन्छ यसलाई हैन जस्ट हजुरलाई मैले आज इन्ट्रोडक्सन को पार्ट यस्तो फर्म यो हुन्छ फर्ममा हामी यस्तो डिजाइन गर्छौं यसमा कोड हामी लेख्छौं र त्यसपछि अर्को पार्टमा गए डेभलपरमा चाहिँ यो इन्सर्ट भयो अर्को यो डिजाइन मोड हुन्छ हैन डिजाइन मोड भन्नाले जुन अहिले हजुरले एक्सेल यो सिट 1 हेरिराख्नु भएको छ यो डिजाइन मोडमा क्लिक गर्नुभयो भने यो एक्सेल सिटमा हजुरले डिजाइन गर्न सक्नुहुन्छ हैन र डिजाइन मोड छ भने डिजाइन भयो यो काम गरेन डिजाइन मोडमा फेरि क्लिक गर्नुभयो भने अब यो रन मोडमा गयो हैन दुईटा मोड हुन्छ एउटा डिजाइन मोड अर्को चाहिँ रन मोड हजुरलाई के यहाँ डिजाइन गर्नु छ भने यहाँ डिजाइन मोडमा क्लिक गर्दिनुस् अब यहाँ चाहिँ हामी डिजाइन गर्न सक्छौं अब डिजाइन कम्प्लिट भयो यसलाई अब रन गर्नु पर्यो भने फेरि यहाँ क्लिक गर्दिनुस् अब यो चाहिँ रन मोडमा जान्छ हैन यो चाहिँ के युजफुल हामीलाई काम लाग्ने के अप्सन्सहरु यति नै हो अब एड-इन्स के रे एक्सेल एड-इन्स यो खासै चाहिँ हामी अहिले युज गर्दैनौं र यो धेरै युज भनेको भिजुअल बेसिक म्याक्रोस इन्सर्टमा चाहिँ फर्म डिजाइन र डिजाइन मोड यो चाहिँ हाम्रो अप्सन्सहरु युज हुने चाहिँ ओके त्यसपछि अब हजुरलाई म आज चाहिँ भोलिको भोलि हाम्रो बेसिक कुरो चाहिँ म अब भोलिदेखि प्रेजेन्टेसनबाट जान्न म सिधै चाहिँ प्र्याक्टिकलबाट हामी जाने छौं प्र्याक्टिकल प्लस त्यसको वर्ड फाइलबाट चाहिँ यो प्रेजेन्टेसनमा त्यति राम्रो चाहिँ गरेर चाहिँ एक कुरो चाहिँ मात्रै हामी हेर्ने छौं जुन चाहिँ धेरै युज हुन्छ एप्लिकेसन बनाउँदाखेरि यो टेबल अफ कन्टेन्ट मैले राखेको छु हैन ओभरभ्यू छ एक्सेल टर्म्सहरु के हैन त्यसमा चाहिँ मोड्युलको कुरो छ प्रोसिजरको कुरो छ भोलि चाहिँ डिटेल्समा हामी हेर्ने छौं त्यसपछि यो मेसेज बक्स त्यसपछि इनपुट बक्स छ भेरिएबल्स भनेको के हो हैन डेटा टाइप्सहरु हुन्छ अपरेटर्सहरु हजुरहरुले चाहिँ इफ कन्डिसन लाउँदाखेरि ग्रेटर देन लेस देनहरु युज गर्नु भएको छ या नम्बरलाई जोड्दाखेरि प्लस हामी युज गर्छौं या इन्टु मल्टिप्लाई को लागि हामी युज गर्छौं त्यो सबै अपरेटर्समा आउँछ त्यो पनि हामी हेर्ने छौं भोलि चाहिँ त्यसपछि डिसिजन मेकिङ जुन हजुरहरुले इफ कन्डिसन युज गर्नुभयो अब VBA मा चाहिँ इफ लाई कति तरिकाले हामी युज गर्न सक्छौं त्यो हामी हेर्ने छौं डिसिजन मेकिङमा चाहिँ र मोस्ट इम्पोर्टेन्ट एउटा हामी यहाँ लुप हेर्छौं हैन भिजुअल बेसिकमा लुपको चाहिँ धेरै युज हुन्छ र यो लुपमा एउटै लुप हुँदैन धेरै टाइप्सको लुपहरु हुन्छ त्यो पनि हामी डिटेल्समा हेर्ने छौं भोलि चाहिँ भोलिदेखि त्यसपछि स्ट्रिङको फंक्सनहरु है अब्जेक्ट हैन त्यो थुप्रो अप्सन्सहरु छ र टेक्स्ट फाइल अरु चाहिँ हामी हेर्दैनौं यो तल फाइलको अप्सन्सहरु छ यहाँ चाहिँ टेक्स्ट फाइल सिस्टम अब्जेक्ट केही प्रोग्राम हामी चाहिँ फाइल रिलेटेड पनि हेर्ने छौं जस्तो अब फाइल भनेको हजुरलाई कुनै फोल्डर क्रिएट गर्नु छ या एक्सेल फाइल नै क्रिएट गर्नु छ भने हामी कोडबाटै फाइल पनि क्रिएट गर्न सक्छौं एउटा फाइललाई अर्को फाइलमा कपी गरेर हामी राख्न सक्छौं या फाइललाई हामी डिलिट गर्न सक्छौं या रिनेम गर्न सक्छौं कोडबाटै सबै काम हामी जुन म्यानुअली हामी जुन एक्सेल को चाहिँ रिनेम या डिलिट गरे हामी त्यो अब कोडबाट हामी गर्न सिक्ने छौं त्यो सबै कुरो र फाइल सिस्टम कसरी काम गर्छ त्यो पनि म हजुरलाई एक्सप्लेन एक्जाम्पल नै देखाउने छु र अघि पनि मैले हजुरलाई एउटा जुन एक्जाम्पल देखाएँ यो चाहिँ यो फोटो ब्राउज गर्ने हैन यो चाहिँ कहाँबाट आयो यो फोटो कसरी अपलोड गर्छ फाइललाई यो फोटोलाई चाहिँ कसरी फोल्डरमा कपी गरेर हामी राख्न सक्छौं त्यो सबै चाहिँ फाइल सिस्टममै आउँछ र त्यो पनि हामी हेर्ने छौं र आजको अब जस्ट इन्ट्रोडक्सन पार्ट बेसिक कुरो मैले मात्रै आज राख्न खोजे हजुरलाई कतिको यो आजको क्लास चाहिँ भयो होला या केही सरहरुलाई अप्ठ्यारो भयो भने केही क्वेशन पनि राख्न सक्नुहुन्छ
घनश्याम सर सर धन्यवाद। यहाँ एउटा क्वेसन यहाँ प्राइभेटली होस्टरलाई अरू सरहरूलाई नै आएको होला। यहाँ एउटा क्वेसन आएछ, क्यान वी क्रिएट स्पिक माइक्रो फर स्पिकिङ नेपाली एन्ड अदर ल्याङ्ग्वेज टु एक्सेप्ट इङ्ग्लिस भन्ने एउटा क्वेसन छ। र अनि मैले यहाँ सबै सरहरूलाई भन्न चाहे यो इभ्यालुएसन फर्म त्यहाँ च्याट बक्समा छ, इभ्यालुएसन फर्म भर्नु होला। त्यो इभ्यालुएसन फर्म भनेको दैनिक हाजिरी पनि त्यही हो र त्यसबाट नम्बरिङ पनि त्यो हो र सबै दिनमा सबै क्वेसनहरू मिलाएर उत्कृष्ट नम्बर ल्याउनु हुनेछ भन्ने आश राखेको छु। र आज सरले जे पढाउनु भयो र मैले उहाँबाट जे तत्काल पढाउनु भएको कुराहरूलाई क्वेसन बनाएको छु। अरू दिन पनि यस्तै क्वेसनहरू आउँछ, सबैले त्यो फर्म चाहिँ भरिदिनुहोस्। हस्, धन्यवाद।